Om Namaskar. This is Acharya Rajan Sharma. Let's practice yoga and pranayam for gastric, acidity and ulcer. यदि तपाईलाई ग्यास्ट्रिक भइरहेको छ, वायु सम्बन्धी विभिन्न विकारहरू छ पेटमा गाह्रो भइरहेको छ भने तपाईले यो आसनलाई अपनाउन सक्नुहुन्छ। आउनुहोस् कि हामी के आसन गर्ने छौं त। यो प्याकेजको रूपमा योग शिक्षक प्रशिक्षण अन्तर्गतको अस्ट्रेलियाली योग अलायन्सहरूले मान्यता दिएको हामी योग प्याकेजलाई आज ग्यास्ट्रिकको लागि कसरी ठीक गर्न सकिन्छ अभ्यास गर्दै छौं। ग्यास्ट्रिक ठीक गर्नलाई लागि तपाईले भोजनलाई पनि ठीक गर्नु पर्यो, आहार विहारलाई पनि ठीक गर्नु पर्यो, तर त्यो सँगसँगै योगलाई पनि तपाईले साथसाथै अभ्यास गर्न सक्नुहुनेछ। तर योग मात्रै उपचार पद्धति होइन, यो चिकित्साको लागि बनेको दर्शन होइन, यो समग्रताको दर्शन हो। तर त्यसबाट तपाईले यसको लाभ पनि लिन सक्नुहुनेछ। जसरी समुद्रमा मान्छे माछा मार्न पनि जान्छन्, ढुङ्गा चलाउन पनि जान्छन्, मोती खोज्न नि जान्छन्, तर माछा मार्न जानेले यो माछा मार्ने मात्र बन्या हो भनेर भन्नलाई भएन। तसर्थ यो रोग उपचार गर्न जानु भनेको योगको परम समाधिमा पुग्ने बाटोको एउटा बाह्य प्रोडक्ट मात्रै हो। आउनुहोस् अब हामी कसरी ग्यास्ट्रिकलाई ठीक पार्न सक्छौं र त्यो सबैभन्दा पहिला अनाहतासन हामीले गर्नेछौं। अनाहतासन भनेको के हो? सबभन्दा पहिला तपाईं सुत्नुहुनेछ, सुतेर तपाईं पहिला शवासनको आनन्द लिनुहुनेछ, शवासनको आनन्द लिइसकेपछि तपाईले अनाहतासन गर्नुहुनेछ। अनाहतासनमा आउनुहोस्, नम्बर 1 लेट्स प्र्याक्टिस अनाहतासन। इन अनाहतासन यु जस्ट बेन्ड योर नीज, यो घुँडालाई बिस्तारै बेन्ड गर्नुहुन्छ। तपाईले बेन्ड गरेर बिस्तारै यसलाई लिएर आउनुहुन्छ र श्वास बाहिर फाल्दै यसरी घुँडालाई चाहिँ मजासितले थिच्दिनुहुन्छ। यसरी श्वास बाहिर छ, घुँडालाई थिच्नु भयो। होल्ड, स्क्विज, ब्रिथ आउट एन्ड देन ब्रिथ इन अप। श्वास लिँदै जानुहोस्, श्वास लिँदै जानुहोस्, श्वास लिँदै जानुहोस्, अनि फेरि श्वास फाल्दै आउनुहोस्। पुरै श्वास फाल्नु भयो, भित्री कुमकमा हुनुहुन्छ। फेरि श्वास लिँदै आउनुहोस्, खुट्टा पर जान्छ, श्वास लिनुहोस्, श्वास भित्रै भर्नुहोस्, भित्री कुमकमा हुनुहुन्छ। फेरि श्वास फाल्दै आउनुहोस्, ब्रिथ आउट एन्ड स्क्विज। एकदम सितले स्क्विज गर्नुहोस्, भित्रको पेटको वायु सबै निस्केको छ मलद्वार र मुखद्वारबाट। होल्ड गर्नुहोस्, ब्रिथ आउट बाह्य कुमकमा, रिटेन योर ब्रिथ, ब्रिथ इन अप। हामी यसरी चाहिँ क्रमिक रूपले 10 आवृत्ति गर्नुहोस्। त्यसपछि फेरि ब्रिथ आउट, टाङ फटाइदिनुहोस्, ब्रिथ इन। तर यसमा रेचक कुम्भक र पूरक अर्थात् बाह्य कुम्भकमा पनि रोकिनु पर्यो, हात नछोड्ने खुट्टाले। बिस्तारै राख्नुहोस्, शवासनको आनन्द लिनुहोस्। धन्यवाद। यसलाई तपाईले कम्तीमा 10 पटक गर्नुहुनेछ, दैनिक रूपमा 10 पटक गर्नुहोस्। अपानासन भनिन्छ। के आसन भनिन्छ यसलाई? अपानासन भनियो। अपानासन 10 पटकसम्म गर्नुहोस्। तपाईको ग्यास्ट्रिकलाई एकदमै डह्रो पार्छ भने अब यो सँगसँगै अनाहतासन तपाईले गर्नुभयो र यसलाई अपानासन पनि भनिन्छ भनेदेखि अब तपाईको यो सँगसँगै तपाईको हामीले भुजङ्गासन र शशकासन पनि गर्न सकिन्छ यसलाई। तर अहिले चाहिँ यसलाई अपानासन अथवा अनाहतासन गर्नुभयो। अब यो सँगसँगै हामी मालासन गर्नेछौँ। मालासन तपाईँ यसरी बस्नुभयो खुट्टालाई, र यसरी खुट्टालाई बसिसकेपछि बिस्तारै हातलाई नमस्कारमा लिएर आउनुभयो। हातलाई नमस्कार लिएर चाहिँ बिस्तारै पेल्दै जानुभयो। कुइनाले घुँडालाई पेल्दिनुहोस्, श्वास लिनुहोस् भित्र माथि। होल्ड, ब्रिथ इन, होल्ड, भित्र हुनुहुन्छ श्वास, अरू ब्रिथ आउट। फेरि यसैमा भस्त्रिका गरिरहनुहोस्। होल्ड, ब्रिथ आउट। अब यसैमा मालासनमा फेरि तपाईको के भने यहाँबाट ग्यास्ट्रिक रिलिज भइरहेछ, यहाँ चाहिँ तपाईको पेल्भिस फ्लोरलाई पनि यसले थिचिरहेको छ, उचालिरहेको छ र पेट सफा हुनलाई सजिलो गर्छ भने तपाईको शौचादि कर्मलाई पनि यसले सजिलो बनाउँछ। अब आउनुहोस् यसैको भेरिएसनमा ब्रिथ इन गर्दै उठ्नुहोस्।
श्वास लिनुभएको छ, तलतिर झुक्नुभयो। अब फेरि ब्रिथ आउट गर्दै यसरी बस्नुहोस्, श्वास बाहिर, श्वास भित्र, उठ्नुहोस्। भित्री कुम्भकमा हुनुहुन्छ, श्वास बाहिर। तर तपाईँको गर्दन ढाड सिधा हुनु पर्यो भने खुट्टाले तनक्क तन्काएको हुनु पर्यो, कुइनाले धकेलेको हुनु पर्यो। लुजसँग बसेर यसको फाइदा हुँदैन। गल्ती भनेकै यसमा नतन्काइ बस्नु हो। यसरी तन्काइदिएर बस्नुहोस्। यो मालासनलाई तपाईँ 10 पटकसम्म दोहोऱ्याउन सक्नुहुन्छ। अब हामीले यो सँगसँगै सेतु बन्धनासन गर्नेछौँ। सेतु बन्धासनले के गर्छ भने एक त ब्याक पेनलाई ठिक गर्छ, अर्को तपाईँको चाहिँ ब्याक पेन सँगसँगै तपाईँको के गर्छ, यो पेटलाई पनि ठिक गरिदिन्छ। एउटैले फाइदा, तपाईँ ग्यास्ट्रिकलाई पनि भयो, ब्याक पेनलाई पनि भयो। आउनुहोस् कसरी गर्ने त, यसरी गर्ने। तपाईँ सुत्नुहोस् पहिला शवासनमा। यो कोर्स डिजाइन यसरी नै गरिएको छ कि तपाईँले एउटा सेटअपबाट अर्कोमा जानु अगाडि शवासनको आनन्द लिएर जान सक्नुहोस् र म्याटमा भएको थकाइ म्याटमै छोड्नुपर्छ। योगीले लामो श्वास लिएर बिस्तारै आउनुहोस् कि तपाईँले यसरी खुट्टालाई घुम्चाइदिनु भयो। लेट्स बेन्ड योर लेग एन्ड देन slowly stretch your hands, breathe out and interlock. Breathe in first and breathe out and stretch. पेस गर्न तन्काइदिनुहोस्। हत्केला जोडिएको छ, बिस्तारै एकदमैसँगले तपाईको पाता पाखुरा तल जोडिएको छ। श्वास बाहिर छ यति बेला। गर्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यो भन्दा पछि पनि जान सक्नुहुन्छ तपाईको शरीरको अवस्था हेरेर। तर सामान्यतः तपाई 13 सम्म आउनुहोस्। फेरि तपाई रिल्याक्स गर्नुहोस्। र सेतु बन्धासनको विभिन्न भेरिएसनहरु छन्। त्यो भेरिएसन मध्येको पहिलो यसरी गर्न सक्नुहुन्छ भने दोस्रो तपाईले खुट्टालाई समातेर अब यसरी खुट्टालाई समाउनुहोस् र फेरि यसरी उठ्नुहोस्। गहिरो श्वास लिएर फेरि पेल्नुहोस्। तपाईले सकेसम्म पेल्नुहोस्, माथि जानुहोस्, हिप्सलाई माथि। श्वास बाहिर सब गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यसरी हेर्दै जान सक्नुहुन्छ। बिस्तारै आउनुहोस्। ब्रिथ आउट डाउन। अब यसैलाई तपाईले भेरिएसनको रूपमा खुट्टा उचालेर नि गर्न सक्नुहुन्छ। तर अहिलेलाई तपाईले फेरि शवासनमा आउनुहोस्। यो आवृत्तिलाई तपाईले 10 पटक दोहोऱ्याउनुहोस् र यसले पेटका कब्जियत, ग्यास जमेको, अपान वायु, तपाईको सम्पूर्ण मलमूत्रहरू रोकिएका पनि यसले ठिक हुन्छ। बिस्तारै पित्त थैलीलाई पनि यसले मजबुत पार्छ र यो असाध्यै राम्रो सेतु बन्धासन थियो भने अब हामी अर्को आसनतर्फ लाग्नेछौँ। लेट्स प्र्याक्टिस काष्ठ तक्षणासन। काष्ठ तक्षणासन भनेको के हो त भन्दा दाउरा चिर्ने आसन र काष्ठ भनेको काठ, तक्षासन भनेको चिर्ने हो। काष्ठ मिन्स वुड। आउनुहोस् लेट्स प्र्याक्टिस। जसरी मालासनमा बस्नु भएको थियो त्यसरी नै बस्नुहोस्। लेट्स सिट एज यु आर स्टार्टिङ द मालासन। यसरी बस्नु भएको छ। मात्र के फरक छ भने तपाईले यसलाई श्वास फेर्दै लानुहुन्छ, श्वास लिँदै माथि जानुहुन्छ। हातलाई सम्झिनुहोस् बन्चरो माथि गएको छ। अब एकैचोटि श्वास बाहिर मुखबाट फाल्नुहोस्। तर दाउरा चिरिरहनु भएको छ। यसले के भयो त भन्दा तलदेखिको अपान वायुको मलद्वारदेखिको तपाईको चाहिँ हावालाई लिएर आउँछ। नाइट्रोदेखिको समान वायुलाई ठेलेर लिएर आउँछ। फेरि आउनुहोस्, श्वास लिएर जानुहोस्। मानिलिनुहोस् यहाँ बन्चरो छ। लेट्स इमेजिन दैट यु आर होल्डिङ एक्स एन्ड ब्रिथ इन अप। फेरि श्वास भरेर जानुहोस्। भित्री कुम्भकमा हुनुहुन्छ। अब एकैचोटि ब्लास्ट। यो क्रमलाई 10 आवृत्ति दोहोऱ्याउनुहोस्। यसलाई उठेर पनि गर्न सकिन्छ। उठेर गर्दाखेरि चाहिँ तपाईले पुरा उठ्नु पर्दैन, आधी मात्रै उठे पुग्छ। यसरी चाहिँ यसरी चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। यसरी बस्नुभयो। बस्दा बस्दै तपाईँ यसलाई उठेर पहिला श्वास भर्नुहोस्। लेट्स ब्रिथ इन एन्ड फिल अप योर लङ्स
completely and breathe in, fill up your lungs, retain your breath and gently up. Oh! फेरि श्वास लिँदै माथि जानुहोस्। यसरी चाहिँ तपाईको यसले डिटक्सिफाईको काम गर्छ र जति पनि आन्द्रामा जति पनि रोकेका छन् तपाईँ यसले चाहिँ एकदमै राम्रोसँग काम गर्छ भने अब यो सँगसँगै तपाईँले पवन मुक्तासना गर्नुहुनेछ। पवन मुक्तासनले पनि वायु निकाल्नलाई एकदमै राम्रो काम गर्छ। पवन मुक्तासना हामीले अपानासना गरे जस्तै हो तर अलि फरक छ र यसलाई तपाईँले सुत्नुहुनेछ फेरि शवासनमा। शवासनमा सुतिसकेपछि तपाईँले एकैचोटि दुई खुट्टा अथवा एक पाद पवन मुक्तासना गर्न सक्नुहुन्छ। लेट्स प्र्याक्टिस पवन मुक्तासना। फर्स्ट लिफ्ट योर वन लेग एन्ड जेन्टली स्क्विज। यसरी तन्काइदिनुहोस्। यसरी तन्काइदिएर सिधा ब्रिथ आउटमा हुनुहुन्छ तपाईँ। खुट्टालाई थिच्नु भयो, एउटा खुट्टो तन्केको छ, अर्कोले दबाउनु भएको छ। अब यसमा एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। यो स्ट्यान्डर्ड भयो। फेरि जानुहोस्, अर्को खुट्टालाई लिएर आउनुहोस्। ब्रिथ इन, श्वास लिँदै आउनु भयो, ब्रिथ आउट, श्वास फाल्दिनु भयो। अब स्क्विज गर्नुहोस्, यसलाई बेसकन दबाउनुहोस् पेटमा, हात खुट्टा गर्नुहोस् एकदम सितले। यो प्रारम्भिक चरण भयो भने अब अर्को चाहिँ अब यो चिउडो उठाएर तपाईँले पहिला चिउडोले त्यसपछि नाकले छुनुहुनेछ। यसरी आउनुहोस्। पहिलो ब्रिथ इन, श्वास लिनुभयो, ब्रिथ आउट, खुट्टा तन्काउनुहोस्, चिउडोले छुनुहोस्। ब्रिथ आउटमा कन्टिन्युस 1 2 3 4 5 6 7 8 9 10। ब्रिथ इन, श्वास लिँदै जानुहोस्, फेरि राख्नुहोस्, रिल्याक्स गर्नुहोस्। केही बेरको रिल्याक्सेसन पछि फेरि अर्को खुट्टालाई लिएर आउनुहोस्, अर्को खुट्टालाई लिएर आएर जोड्नुहोस्। यसरी जोडेर ब्रिथ आउट, सम्पूर्ण ब्रिथ आउट भयो। खुट्टा तन्काइदिनुहोस्, चिउडोले घुँडो। एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। ब्रिथ इन, रिल्याक्स, रिल्याक्स गर्नुभयो। अब दुईटै खुट्टालाई लिएर आउनुहोस्, दुईटै खुट्टालाई लिएर आउनुहोस्। यसरी राखिदिनुहोस्, तेर्स्याइदिनुहोस्। पहिला सिधा छ खुट्टा, श्वास लिनुहोस्। अब श्वास फाल्दै खुट्टा लिएर आउनुहोस्, ब्रिथ आउट। अब चिउडोले नाकले छुनुहोस्। फेरि यो क्रमलाई तपाईँले 10 आवृत्तिसम्म गर्नुभयो भने तपाईँको सबै वायु गोला ग्यास्ट्रिकहरू यसबाटै ठिक हुन्छ भनेदेखि यु विल बी फ्री फ्रम द ग्यास्ट्रिक अल्सर और एनी एब्डोमिनल मसल्स पेन और एनी डिफिकल्टी फर डाइजेसन। र यसरी चाहिँ तपाईँले पवन मुक्तासन क्रमशः 10 पटकसम्म दोहोऱ्याउन सक्नुहुन्छ। पवन मुक्तासनले तपाईँलाई एकदमै राम्रो काम गर्छ भनेदेखि तपाईँलाई अब यो सँगसँगै तपाईँले भुजङ्गासन गर्नुहुनेछ। भुजङ्गासनले पनि ब्याक पेन प्लस चाहिँ यो तपाईँलाई असाध्यै राम्रो गर्छ ग्यास्ट्रिकको लागि। र ग्यास्ट्रिकको लागि तपाईँले बिस्तारै यहाँ बस्नुभयो अनि यसरी बसेर बिस्तारै ब्रिथ इन अप, माथि जानुभयो अनि फेरि ब्रिथ आउट डाउन। भुजङ्गासन गर्दा जहिले पनि हातलाई यो मुटुको बिचमा यसरी राख्ने, कहिले पनि अरू गल्ती नगर्ने। यसरी राख्नुहोस् र ब्रिथ इन अप, माथि जानुहोस्, होल्ड गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। ब्रिथ आउट, गुड। अब आउनुहोस् यो सँगै सिंहासन। जसलाई ग्यास्ट्रिक छ, अल्सर छ, उसको पेटको वायु विकारलाई निकाल्नु छ, तसर्थ टक्सिनलाई क्लियर गर्नको लागि तपाईँले
यो सिंहासन गर्न सक्नुहुन्छ। सिंहासनमा तपाईँ पहिला बस्नुभयो कि यो पद्मासनमा बस्नुभयो, त्यसपछि बिस्तारै बिस्तारै यसमा तपाईँले हत्केलालाई पछाडि मोडिदिनु भयो। हत्केलालाई पछाडि मोडिदिएर जिब्रो बाहिर ल्याउनुहोस्। यसरी जिब्रो बाहिर, आँखा माथि, त्यसपछि भित्रबाट श्वासलाई लिएर आउनुहोस्। गुड। यसरी तपाईँले बिस्तारै गर्न सक्नुहुन्छ भने अब यो सँगसँगै तपाईँले कपालभाती प्राणायामलाई गर्न सक्नुहुन्छ। तपाईँ गर्भवती हुनुहुन्छ, तपाईँको पेटमा घाउ छ भने कपालभाती नगर्नु होला। सामान्य अवस्थामा हुनुहुन्छ भने हामी कपालभाती गर्नेछौँ। कपालभाती गर्दाखेरि गर्ने गल्ती भनेको हामीले एकदम भित्र डुबेर गर्नु पर्यो। यो गर्दाखेरि हामीभित्र भएका श्वास प्रश्वास सम्पूर्णलाई याद गर्दै एक सेकेन्डमा एकचोटिको दरले तपाईँले गर्न सक्नुहुन्छ कपालभाती भने। त्यसपछि तपाईँले अनुलोम विलोम गर्नुहोस्। ब्याकबोन स्ट्रेट, देब्रेबाट श्वास लिने, रोक्नुभयो, भित्री कुम्भक, बहिर्गमन श्वास, रेचक भयो, फेरि पूरक राइटबाट, फेरि लेफ्टबाट बहिर्गमन, रोकिएर, बस। अब यसरी तपाईँले चाहिँ आनन्दले यो दुईटा प्राणायाम गर्नुभयो। त्यसपछि जहिले पनि ध्यान गर्न नमिल्नु होला। ग्यास्ट्रिक हुने मान्छेले तपाईँले आफ्नो शरीर अनुसार वात पित्त कफ अनुसारको भोजन गर्नु पर्यो। चिल्लो पिरो अमिलो खानु भएन, फ्याटी फुडहरू खानु भएन, बाहिरको जङ्क फुड खानु भएन, बासी तारेको खानु भएन, तेल एकचोटि पकाइसकेको तेल फेरि त्यसमा पकाएर खानु भएन, त्यसै कार्बोहाइड्रेट धेरै खानु भएन। आफ्नो शरीरको गुरु, आफ्नो डक्टर वैद्य आफै हो। तसर्थ तपाईँले के खाँदा बढी वायु जम्छ, गेडागुडी खाँदाखेरि, तपाईँको सोया आइटमहरू खाँदाखेरि तपाईँलाई ग्यास हुन्छ। तसर्थ चाहिँ तपाईँले सादा खानाहरू, हरियो परियो फलफुलहरूलाई लिनु पर्यो। फलफुलमा पनि तपाईँले एसिडयुक्त फलफुल खानु भएन। आँप खानु हो भने काँचो आँपले तपाईँलाई एसिड हुन्छ भने पाकेको आँप ठिक हुन्छ। त्यस्तै अन्य वाटरमेलनहरू भयो, तपाईँको रक मेलन भयो, तरबुजा, यस्ता खानाले हुन्छ। तसर्थ यसलाई प्याकेजको रूपमा हुन्छ भने भोजन अत्याधिक खाने अथवा असमयमा खाने, नसुत्ने, राति अबेर खाना खाने, यसले पनि ग्यास्ट्रिक हुन्छ। यी सबैलाई मिलाउनु हो भने असाध्य तपाईँ ग्यास्ट्रिकबाट मुक्त हुनुहुन्छ। आउनुहोस् एकैछिन, लेट्स मेडिटेट एन्ड जस्ट observe your body, focus your mind between two eyebrows and observe your temperature of your eyes, ear, cheek and chin and neck and back of the neck. बिस्तारा आफ्नो आँखाको तापक्रम, शरीरको तापक्रमले याद गर्नुहोस् अनि शरीरको शिरदेखि पाउसम्म याद गर्नुहोस्। observe your whole body and just feel the sensation of your body everywhere. कपडाको अवस्था, छाती ढाडमा आएको अवस्था याद गर्नुहोस्। रिल्याक्स हुनुहोस्, प्रसन्न हुनुहोस्। म खुसी छु, आनन्द छु, म रोगमुक्त भएको छु, शोकमुक्त भएको छु, कान्ति आभा ऊर्जाले मलाई आनन्द दिलाइरहेको छ भन्नुहोस्। प्रसन्न भएर नमस्कार गर्नुहोस्। ओम शान्ति शान्ति शान्ति। जय होस्।